यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार दर्शकवृन्द, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। पुराना पत्रकार हुनुहुन्छ उहाँ। नेपाल पत्रकार महासङ्घको तत्कालीन सभापतिको जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो। तत्कालीन राष्ट्र पुकार साप्ताहिक, जसले प्रजातन्त्रको लागि पञ्चायतको खिलाफमा बिगुल फुक्ने काम गर्थ्यो, त्यसको सम्पादकको जिम्मेवारी पनि उहाँले सम्हाल्नु भएको थियो। उहाँ पूर्व सांसद, ओखलढुङ्गाबाट निर्वाचित पूर्व सांसद, पूर्व मन्त्री, एउटा लेखक, राजनीतिक विश्लेषक। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। यसकारण नेपालको राजनीतिक इतिहास हेर्दा असाध्यै छोटो समयमा धेरै खाले परिवर्तन हामीले बेहोरेको, देखेको, भोगेको यस्तो अवस्था रह्यो। जनआकाङ्क्षा स्वाभाविक ढङ्गले नेपालीहरूको हुने नै भयो। परिवर्तनको सम्भाग मानिने राजनीतिक दल र तिनका अगुवाहरूले निरन्तर जनता र राष्ट्रको नाममा अनेकौं प्रलोभन पनि दिए। फलत सायद मानिसले आश पनि गरे, विश्वास गरे, यतिखेर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, अनि समग्रमा भन्नुपर्दा जुन लोकतन्त्रको हामी कुरा गर्छौँ त्यो लोकतान्त्रिक सिस्टम अन्तर्गत हामी छौँ। तर संसदीय व्यवस्था अन्तर्गत संसदले आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। जनप्रतिनिधिहरूको स्थल त्यो भूमिका सुन्ने अवस्थामा छ। सत्तापक्ष 2/3 बहुमत निकटको अवस्थामा छ। स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्मको सरकार छ। त्यसले आफूलाई प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्न सकेको छैन। फलत मानिसमा वितृष्णा, नैराश्यता, जे गरे पनि नहुने रहेछ भन्ने यस्तो अवस्थामा मानिसको मनस्थिति त्यो ढङ्गले परिवर्तित भएको छ। प्रमुख प्रतिपक्षी दल भूमिका सुन्ने स्थितिमा देखा पर्छ। होमनाथ दाहाल पनि नेपाली काङ्ग्रेसको एउटा लामो समय काम गरेको, त्यही पार्टीको माध्यमबाट कृषि मन्त्री पनि भइसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ, एउटा लेखक। अनि साना दलको भूमिका, समग्र विषय, कोरोना भाइरससँगै संसारमा उत्पन्न भएको अप्ठ्यारो अवस्था, त्यसमाथि नेपाल झन समस्यामा पदार्पण गरेको छ। बडा कारुणिक दृश्य नेपालीहरूको दिनानुदिन देखा पर्छ। मानिस मरिरहेका छन्। भोका नाङ्गाहरूको सडकमा उपस्थिति देखा पर्न थालेको छ। अभिभावकीय भूमिका र लोक कल्याणकारी राज्य, जो सरकारलाई अभिभावक मानिन्छ, त्यसले त्यस्तो भूमिका निर्वाह गरेको छैन। अब के हुने, एउटा ज्वलन्त प्रश्न छ। होमनाथ दाहाल नेपाली काङ्ग्रेसप्रति समर्थन अर्थात् त्यो पार्टीको एउटा नेता भए पनि स्वतन्त्र ढङ्गले बोल्ने ल्याकत, त्यो हैसियत पनि राख्नुहुन्छ। बिपीको समीपमा रहेर पनि काम गरेको व्यक्ति भएको हुनाले विगत र वर्तमानलाई सहित जोड्दै अब के होला, यी पेचिला प्रश्नहरू म उहाँ सामुन्ने उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अलिअलि पृष्ठभूमिमा बताएँ, कुनै अन्यथा मैले भनिनँ होला सायद। अब के हुने त? जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, राजनीतिक दल छ, बहुदलीय व्यवस्था छ, संसद छ, जनप्रतिनिधि छन्, सत्तापक्ष 2/3 बहुमत निकटको अवस्थामा छ, प्रमुख प्रतिपक्ष पनि छ, साना झिना मसिना दल पनि छन्, गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। विगत लामो समयदेखि भनिएको संविधान सभाको माध्यमबाट संविधान जारी भयो भने त्यो संविधान जनताको हुनेछ। त्यसले यावत प्रश्न, जनताको प्रश्न, जनतालाई सम्बोधन गर्ने सवाल अनि राष्ट्रको संरक्षणमा पनि अहम भूमिका निर्वाह गर्छ भन्ने जो मानिन्थ्यो, आस्था राख्थे, आश गर्थे मान्छे, लथालिङ्ग भत्ताभङ्ग अवस्थामा अहिले देखा पर्छ। यो मैले एउटा आम संसारमा काम गर्ने मानिसको नजरमा, म कुनै दलमा आबद्ध नभएको मानिसले
हेरेको नजर हो यो, मेरो चच्चुले त्यस्तो देख्यो, के हुने अब कृपा? तपाईँको चक्षुसँग मेरो चक्षु पनि धेरै मिल्छ। मैले पनि देख्दाखेरि त्यस्तै नै अहिले मान्छेको दिमागमा एउटा प्रश्न उठेको छ, अब के हुन्छ भनेर भन्ने कुराहरू चाहिँ उठेको छ। र मलाई लाग्छ के भनेदेखि अब अहिले दुई तिनवटा कुराहरू कृपया। एउटा चाहिँ त अब जो विश्वव्यापी जो अहिले कोरोनाको चाहिँ मारमा हामी छौँ, त्यो त हामीले मात्रै गरे होइन, त्यस कारणले चाहिँ त्यसको लागि त संसारै लागिरहेको छ। त्यसले एउटा आफ्नो गति लिएला। त्यसको बारेमा हामीले चाहिँ गर्ने कुराहरू के थिए त्यो पछि गरौँला। अर्को त मूल त तपाईँले अहिले जो भूमिकामा भनिहाल्नुभयो, करिब 2/3 बहुमतको साथमा एउटा पार्टी आफूलाई त्यो पनि बडो क्रान्तिकारी परिवर्तनशील गरिबको पक्षको नारा दिएर चाहिँ उनीहरू राजनीति गरेहरू त्यो अहिले सत्तामा छ। सत्ता पनि यस्तो तलदेखि माथिसम्म 3 तह अहिले हामीले निर्माण गरेका छौँ, त्यो 3नै तहको करिब उसको चाहिँ के भने नियन्त्रणमा छ। त यो अवस्थामा तपाईँको चाहिँ के भने मुलुकले आज तपाईँले जो प्रश्न उठाउनु भयो त्यो प्रश्न तपाईँको मात्रै होइन, यो आम जनताको प्रश्न भइरहेछ। अहिले मुलुक जस्तो स्थितिबाट गइरहेको छ, यो हेर्दाखेरि अब के हुने भन्ने कुरा एउटा ठुलो प्रश्नवाचक चिन्ह अहिले चाहिँ फेरि आयो। वास्तवमा हामीले चाहिँ के भने म नै भनौँ न, यही तपाईँसँग बसेको जुन ठाउँमा चाहिँ अहिले म कुरा गरिरहेको छु, यही ठाउँबाट चाहिँ मैले कतिचोटि म चाहिँ गिरफ्तार भएको छु। 62-63कै आन्दोलनमा, अरू परको कुराहरू नजाउँ, त्यसपछि त आन्दोलनमा भएको छैन र मेरो किसिमको आन्दोलन भएको छ, म गएको छैन। त भन्दाखेरि हामीले के भनेका थियौँ त्यति बेला जनतालाई, तपाईँलाई म आज एउटा स्मरण गराउँ कि तिमीले अब फेरि प्रजातन्त्रको लागि सङ्घर्ष गर्नु नपर्ने व्यवस्था हामी ल्याउन चाहन्छौँ। त्यो हाम्रो मेरो मात्रै होइन, त्यो हामी जस्ता चाहिँ के भने हजारौँ लाखौँको आवाजलाई जनताले चाहिँ सम्मान गर्दै साथ दिए र परिवर्तन भयो। त अब अहिले फेरि तपाईँले जो प्रश्न उठाउनु भयो एउटा लामो भूमिका सहित, त प्रश्न त फेरि त्यही आयो। हामीले जे कुराहरू भनेका थियौँ त्यो त पुरा हुन सकेका छैन भनेपछि त यो एउटा ठुलो प्रश्न तपाईँको अहिले आएको छ। अब यसमा मैले देखेको कुरा चाहिँ 2-3वटा। एउटा त हामीले अहिले चाहिँ जे कुराको लागि गरे हौँ र संविधान जो जारी भएको छ, त त्यो अन्तर्गत चाहिँ अहिले हाम्रो यावत समस्याको चाहिँ छिनोपानो गर्ने थलो भने त संसद हो। त त्यो संसदलाई आज जसरी चाहिँ के बन्द गराइयो, हेर्नु कस्तो विचित्र एउटा चाहिँ तपाईँको संसदको के भने प्रमुख भने त सभामुख हो। त्यहाँभित्र प्रवेश गरेपछि त प्रधानमन्त्री जो कार्यकारिणी प्रमुख हुन्छ ऊ पनि त्यो सभामुखको मातहतमा बस्नुपर्छ नियमअनुसार परम्परा अनुसार। त्यो चाहिँ के भने त्यो मुख्य हाकिम, मुख्य व्यक्ति, मुख्य संसदको नेता, उसलाई थाहा नदिइकन तपाईँको के भने संसद बन्द गरिन्छ र उनको कर्मचारीले त्यो चाहिँ के भनेदेखि राष्ट्रपति कहाँ पत्र पुगिसकेको घोषणा हुनुभन्दा अलिकति पहिले थाहा पाएर कर्मचारीले भन्छ हजुर संसद बन्द भयो। योभन्दा ठुलो तपाईँको के भने विचित्रता के हो? अब त्यो स्वयं अब एउटै पार्टीको भएको हुनाले सभामुखले के रूपमा लिनुभएको छ त्यो उहाँहरूको भित्रको कुरा हो। तर एउटा सर्वसाधारण जनता र एउटा चाहिँ संसदीय व्यवस्थाको अनुयायीका रूपमा मैले आफूले भन्नुपर्दाखेरि योभन्दा तपाईँको विचित्रको स्थिति केही हुँदैन। यो कुन अभ्यास गर्न खोजेको जस्तो लाग्छ या कुन सिस्टममा पदार्पण गराउने प्रयत्न हो कि के हो? यो मलाई के लाग्छ भनेदेखि यो उहाँहरूलाई अहिले मैले भन्नुपर्दाखेरि दुःखको साथ भन्नुपर्छ, यो उहाँहरूलाई यो सिस्टममाथि विश्वासै छैन। त्यस कारणले विश्वास नभएको सिस्टममा उहाँहरू बसेर काम गर्नुपर्छ। जनताले ठुलो बहुमत दिए, उहाँहरूको हातमा सबै चिज छ। तपाईँ के भने म धेरै लामो इतिहासकोमा नजाउँ, तर के भनेदेखि तपाईँ हामीले अनुभव गरेकै हो नि, उहाँहरूलाई चाहिँ के भने दुइटै जो अहिले मिलेका छन् दुइटै दल त के भने संसदीय व्यवस्थाको खिलाफमा लड्या हुन् नि त। एउटाको नेतृत्वमा 17,000 मान्छे मारिए, त्यो अहिले पनि तपाईँ देखिराख्नुभएको छ पत्र पत्रिकामा, तपाईँहरूको जस्तो मिडियामा अहिले पनि ती मारिने मान्छेका परिवारजनहरूको पीडा, तिनीहरूको दर्द, तिनीहरूले केही न्याय नपाएको कुराहरू भने त्यो के को लागि थियो तपाईँको? त्यो त नितान्त तपाईँको संसदीय व्यवस्थाको खिलाफमा थियो। र अर्को शक्तिले पनि के भने वास्तवमा आफ्नो चाहिँ के भने पृष्ठभूमि यदि तपाईँ जानुहुन्छ भने त्यो त संसदका प्रतिको अविश्वास र धेरै टाढा कुरा नभनेर उहाँहरूलाई म धेरै उसमा जान चाहन्न। तर 48 सालको संसद तपाईँको अहिले छ, जसको सभामुखदेखि लिएर त्यही बेलाका सांसदहरू अहिले पनि हुनुहुन्छ, उहाँकै पार्टीमा पनि हुनुहुन्छ। त त्यस बेला तपाईँ हामीले सुन्या हो नि त, देख्या हो। यो त के भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ। त
त त्यो कुकुरको मासु बेच्ने ठाउँलाई सम्मानित बनाउन त्यो मार्फत के भनेदेखि समस्याको समाधान गर्न उहाँहरू किन चाहनुहुन्छ? यसमा एक विषय म अलिकति थप्न चाहेँ। यस्तो सिस्टममा अर्थात् दलीय प्रतिस्पर्धात्मक सिस्टममा जनता जनार्दन भनेर भनिन्छ, त्यो नेपाली जनले कम्युनिस्ट हौँ भन्नेलाई, जसले विगत लामो समयदेखि संसदीय सिस्टमलाई समाप्त पार्न अहम भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गरे, तिनलाई नेपाली जनले मत किन दिए? अथवा त्यो अनफेयर भएर थियो कि अथवा के को उपज हो भनेर बुझ्नुपर्ने हुन्छ। के कारण हुन सक्छ त्यसमा? अब के भनेदेखि निरन्तर आन्दोलनमा लागे र मैले अघि भने जो नाराहरू थिए त्यो नारामा उहाँहरू पनि के भनेदेखि त्यही उसमा गरे। त जनता त एउटा परिवर्तन गर्न चाहन्थ्यो र उनी जनताले के पनि हेर होला, एउटा सामान्य जनताले भएर पनि तपाईँ हेर्नुभयो भनेदेखि अहिले संसारमा त कम्युनिजम त समाप्त भइसकेको छ नि। यिनीहरूले आफूलाई कम्युनिस्ट भने पनि यिनीहरूको प्रतिबद्धता जनतासँग यो छ, त्यस कारणले यिनले चाहिँ के भनेदेखि प्रजातन्त्रको लागि काम गर्छन् भन्ने विश्वासमा, अथवा त्यो यिनीहरूले चाहिँ परिवर्तन गर्छन्, यिनीहरूका जो क्रान्तिकारी नाराहरू हुन्छन्, लामो समयदेखि सङ्घर्ष गरे हुन्, मलाई लाग्छ जनताले त्यो विश्वासमा चाहिँ के भन्ने दिए। अब त्यसमा अरू धेरै पक्षहरू हुनसक्छ। अहिले यहाँ आउँदाखेरि अहिले जो प्रमुख प्रतिपक्ष छ उसका कमी कमजोरीहरूदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यसमा निर्माण भयो होला यो बहुमत आउनमा। त के भने जे भए पनि आखिरमा त मैले सबभन्दा हेर्नुपर्ने कुरा त के हो भने संविधानलाई उहाँहरूले पनि स्वीकार गरेका छ नि। त्यो संविधानले जे नीति गाइड गरेका छ, जो निर्देशन गरेका छ, त्यो अनुसार चल्नुपर्ने त उहाँहरूको कर्तव्य हो नि। तर त्यो देखिँदैन। इतिहासले के देखाउँछ भने नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक छवि पनि छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त पनि छ। संसद यस्तो अवस्थामा पदार्पण गरेको छ, संसदीय व्यवस्थाप्रति सायद विश्वास नभएको अवस्था, तागत नेपालको राजनीतिमा हावी छ। यत्रो ज्वलन्त पेचिलो अवस्थामा पनि संसद आह्वान गरिँदैन, त्यहाँ छलफल हुँदैन जनताको राष्ट्रको मूल मुद्दा उप। प्रमुख प्रतिपक्ष यस विषय उप किन मौन, किन मुख दर्शक? बडो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। वास्तवमा अघि तपाईँ हामीले जो अलिकति यसको पृष्ठभूमि बतायौँ, त अहिले के अरे चाहिँ संसदको पक्षमा लडेको 2007 साल अगाडिदेखि अहिलेसम्म निरन्तर लडेका हाम्रा हजारौँ मान्छेहरू जो शहीद भए, तिनीहरूले तपाईँको के भनेदेखि यही संसदीय व्यवस्थाको लागि हो नि। म तपाईँलाई एउटा सानो प्रसङ्ग गरौँ। तपाईँको चाहिँ यो भोला चटर्जीको किताब पिपुल प्यालेस एन्ड पोलिटिक्स, त्यो किताब तपाईँको अन्नपूर्ण होटेलमा विमोचन गर्दाखेरि बिपीले भन्नुभएको एउटा सानो म तपाईँलाई सुनाउन चाहन्छु। अहिले मैले चाहिँ के भने राष्ट्रिय मेलमिलापको जो कुरा गरिरहेको छु, यसमा प्रतिपक्षहरू खास गरेर कम्युनिस्टहरू बडो हल्ला गरिरहेका छन्, प्रतिक्रियावादीसँग मिलेर हामीलाई दबाउनको लागि यो नीति ल्याएको भनेर। त्यो होइन। के भने यस्तो एउटा चाहिँ के भने संस्थाको परिकल्पना गरेका मैले कि जनताले चुनेको जनप्रतिनिधिहरूको एउटा तलो बनाऊँ, जहाँ राजालाई के भने जनतासँग चित्त बुझेन भने ब्यारेकबाट सेना ल्याउनु नपरोस्, जनतालाई पनि राजाका कामहरू मन परेन भनेदेखि विद्रोही भएर चाहिँ बन्दुक उठाउन जानु नपरोस्। त्यस कारणले यावत समस्याहरूको चाहिँ छलफलको थलो संसदलाई बनाएर त्यहाँबाट समस्या समाधान गरौँ भनेर भन्ने कुरा यो कसैको प्रतिपक्षमा होइन। जो राष्ट्रिय शक्तिहरू छन् तिनीहरूको बिचको चाहिँ के भनेदेखि एकता र मेलमिलापबाट हामी अगाडि बढ्नुपर्छ। मुलुक बडो अप्ठ्यारो छ र मुलुकको भू राजनीति संवेदनशीलतालाई हामीले कहिले पनि बिर्सनु हुँदैन भनेर जो बिपीले त्यति बेला भन्नुभएको थियो, त्यो कुरा आज पनि छ। र अब तपाईँले उठाएको प्रश्नमा मुख्य के भने यसमा त के भने नेपाली कङ्ग्रेसको कमजोरी चाहिँ के भनेदेखि स्पष्ट रूपमा छ। कङ्ग्रेसले अहिले यस्तो बेलामा उसको शक्ति भनेकै संसद हो, ठिक छ, त्यहाँ चाहिँ बहुमत के भनेदेखि सत्ताधारीहरूको छ, उसले भनेका प्रस्तावहरू त्यहाँ पास नहोला, तर जनताको आवाज मुखरित गर्ने ठाउँ त त्यही हो नि त। के अरे वैधानिक तलो त त्यही हो र उसको विश्वास पनि त्यही हो। त्यसैको लागि सङ्घर्ष गरे, त्यसैको लागि तपाईँको वर्षौँ 10औँ वर्ष जेल बसेका नेताहरू अहिले पनि छन् तपाईँको। त्यस कारणले चाहिँ के भने कङ्ग्रेसको यो संसद के अरे संसदमा यो किसिमको हालत हुनु, संसदलाई छल्न खोज्नु, त्यो त स्वाभाविक कुरा छ। उहाँहरूलाई एउटा त विश्वास पनि छैन। अर्को कुरा संसद चलिसकेपछि त्यहाँ अनेक किसिमका प्रश्नहरू आउँछन्, जवाब दिनुपर्ने हुन्छ। किन त्यो झन्झटमा? अहिले तपाईँको के भने जसरी तपाईँको मन परितन्त्र चलाउन पाइएको छ, संसद हो भने त त्यो केही न केही रूपमा जवाबदेहिता तपाईँले चाहिँ गर्नुपर्छ नि। ठिक छ, तपाईँ बहुमत प्रयोग गरेर त्यसलाई आफ्नोले गरेको कामलाई चाहिँ सिद्ध गर्नु होला, तर तपाईँको के भनेदेखि यसमा नेपाली कङ्ग्रेसको कमजोरीले गर्दाखेरि तपाईँको यो अहिले चाहिँ के भने संसदको यो हालत भएको छ। मुलुक तपाईँको अहिले यो स्थिति सिर्जना हुनमा धेरै हदसम्म नेपाली कङ्ग्रेस पनि जिम्मेवार छ।
काङ्ग्रेसको प्राथमिकताको कुरा गर्दा पछिल्लो समयमा नेपालको जुन राजनीतिक परिवर्तन भयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मानिस अब लोकतन्त्र भन्छन्, प्रजातन्त्र भन्छन्, त्यो बहसको अलग विषय, जे भने पनि हो। तर प्राथमिकता चाहिँ कहाँ हुनु पर्थ्यो र काङ्ग्रेसको प्राथमिकता कतातर्फ प्रवेश गर्न थालेको देखिन्छ? काङ्ग्रेसको प्राथमिकता त तपाईँ त्यही लोकतन्त्र, प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र हो। अब अहिले तपाईँले उठाएका ती प्रश्नहरू धेरै छन्, त्यो मलाई लाग्छ अहिले हामी त्यसमा प्रवेश नगरौँ होइन। धर्मनिरपेक्षता कसरी आयो यो सम्बन्धमा मैले लेख लेखेका छु, तपाईँ जस्तै मित्र टेलिभिजनमा चाहिँ मैले बोलेको छु, त्यसको पृष्ठभूमि मैले सबै जनताको अगाडि राखिदिएको छु। फेरि पनि त्यो के भनेदेखि निरन्तर छलफल गर्नुपर्ने कुरा छ, तर त्यो अलग्गै बसेर कुराकानी गरौँला। तर के भनेदेखि अहिले मूल कुरा तपाईँको मुलुकको जो समस्या छ, अब यसको चाहिँ के भने हामीले जति पनि व्यवस्थाहरू चाहिँ संसारमा छन् त्यो सबै प्रयोग गरिसक्यौँ। त आज जुन तपाईँको के भने सबभन्दा उत्तम व्यवस्था भनेर भनिएको, ठिक छ, अहिले अन्तर्राष्ट्रिय जगतबाट हेर्नुहुन्छ भनेदेखि केही प्रश्नहरू चाहिँ यो उदार लोकतन्त्रका बारेमा पनि प्रश्नहरू उठेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर हामीले त अहिले के भनेदेखि अगाडि जुन मुलुकको समस्या छ त त्यसमा चाहिँ के भनेदेखि जानुपर्ने। अहिले तपाईँ हेर्नुहोस्, अब दुःखका साथमा भन्नुपर्छ तपाईँसँग मैले यहाँ बसेर कुरा गर्दाखेरि के अरे अहिले सरकार तपाईँको भ्रष्टाचार यस्तो भयो, हेर्नुहोस् कुनै पनि आजसम्मको तपाईँको अब मैले यो अतिशयोक्तिपूर्ण नलागोस्, मैले चाहिँ म बरु त्यसमा जिम्मेवारीका साथमा बोलिरहेको छु। कुनै पनि सरकारहरू, कुनै पनि प्रकारका सरकारहरूबाट भएको भन्दा पनि बढ्ता भ्रष्टाचार भएको छ। अहिले तपाईँ भर्खरको एक दुईवटा कुराहरू तपाईँलाई म एउटा उदाहरण दिन्छु तपाईँको। जस्तो तपाईँ के भने इनरवाबाट काँकडभिट्टासम्म रेल लाने अरे, त्यसको सर्वे पनि भएको छैन। सर्वे नभइकन करिब 33 अरब रुपियाँ त्यसलाई छुट्याइएको रहेछ। त्यसमा ठेकेदारहरू भागभण्डाको रूपमा अधिकांश त आफ्नै राखियो। त्यसपछि तपाईँ के भनेदेखि प्रमुख प्रतिपक्षसँग सम्बन्धित 2-4 ठेकेदार व्यवसायीहरू छन्, उनीहरूको पनि चित्त बुझाउनको लागि, प्रतिपक्षको चित्त बुझाउनको लागि उनीहरूलाई शुद्ध गरेर टेन्डरै नगरिकन, सर्वे नगरिकन अब भागभण्डा लाएर तपाईँको के भन्ने घोषणा गर्न छ। अहिले मिडियाले चाहिँ के भनेदेखि यसलाई सम्पूर्ण सार्वजनिक रूपमा गरेको छ, सरकार त्यसमा कहीँ बोल्दैन, प्रतिपक्ष बोल्दैन। अनि तपाईँले भने के अरे अहिलेको जुन सुरुको जो प्रश्न गर्नुभयो, जनताको दिमागमा त यो प्रश्न आउने नै भयो तपाईँ। त्यस कारणले चाहिँ तपाईँको अहिले तपाईँको चाहिँ अब यो सरकार गठन भएको चाहिँ 2.5 वर्ष भयो। अब यसको कार्यकाल झन्डै 50%, आधाभन्दा बढी समय गइसक्यो यसको। भनेपछि यो बिचमा तपाईँका भ्रष्टाचारका जो सनसनीदार खबरहरू चाहिँ के भनेदेखि आए, त एउटा पनि त्यसमा चाहिँ तपाईँको के भनेदेखि छानबिन भएर कारवाही भएन। तपाईँको हेर्नुहोस् भन्दाखेरि त संवैधानिक निकाय छ। हेर्नुहोस् म तपाईँको लागि एउटा दुःखको साथ पनि म भनौँ, म चाहिँ के भने अख्तियारको अहिलेको अख्तियारको जो संरचना छ त्यो संरचना निर्माण गर्दाखेरि मैले चाहिँ के भने सबभन्दा बढ्ता मेहनत गरेर मैले चाहिँ त्यो के भने त्यो ऐन बनाएको हो। आज त्यो अख्तियार तपाईँको संवैधानिक निकाय भएर बसेको अख्तियारको आज हेर्नुहोस् त त्यो दुर्गति। मन्त्रालयको प्रधानमन्त्रीको एउटा चाहिँ के भने उपशाखा जस्तो भएर चाहिँ त्यहाँ बसेको छ। त्यसबाट कुनै पनि तपाईँको हो अब सङ्ख्या हेर्नुभयो भनेदेखि बडो उहाँहरू देखाउनुहुन्छ। तलको के भने भ्रष्टाचार भने तपाईँको 5 रुपियाँ गरे पनि भ्रष्टाचार हो, 5 करोड गरे पनि भ्रष्टाचार हो, त्यो सैद्धान्तिक रूपमा कुरा गर्नुहुन्छ। तर त्यसको भोलमले पार्ने असर त तपाईँको फरक होला नि त। आज कुनै पनि तपाईँको ठुल्ठुला केसहरू तपाईँको चाहिँ के भनेमा अख्तियार प्रवेश गर्दैन र संसद तपाईँको कस्तो दुःख लाग्दो कुरा चाहिँ हेर्नुहोस्। तपाईँ चाहिँ म एउटा चाहिँ के भने फेरि पनि मैले आफ्नो उसमा भनौँ, म धेरै उसमा गर्न चाहन्न। एउटा संसदीय समितिको तपाईँको सभापतिको हैसियत, तपाईँको चाहिँ के भनेदेखि राज्य व्यवस्था समितिको सभापतिको हैसियतले मैले त्यहाँ बसेर जे काम गरेँ, मैले आफ्नो प्रयोग गर्न खोजेँ होइन। धेरै मसँग काम गर्ने अहिले पनि मित्रहरू हुन्छ, अहिले पनि पदमा पनि हुनुहुन्छ उहाँ, मसँगै बसेर त्यहीँ काम गरे। त्यति बेला हामीले जसरी काम गऱ्यौँ त त्यो चाहिँ के भने त्यहाँ संसदको समिति समक्ष आएर त मन्त्रीहरूले जवाब दिनु पर्थ्यो। जे ऊ चाहिँ कैयौँ कर्मचारी सचिवहरूले चाहिँ के भनेदेखि माफी मागे, मौखिक माफी मागेर मात्रै हुँदैन, तपाईँले लिखित रूपमा गर्नुपर्छ भनेर भन्नेसम्म त्यो शक्ति प्रदर्शन गरेको संस्था। र तपाईँलाई एउटा अर्को पनि घरमा एउटा प्रतिष्ठित पत्रिका तपाईँको हिमालले त्यस बेलामा के लेख्यो भने सार्वजनिक लेखा समितिले पनि आफ्नो कामहरू गरिरहेको थियो
राज्य व्यवस्था समितिले पनि काम गर्दाखेरि अनि त्यसपछि तपाईँको चाहिँ अब मैले प्रचार गर्न खोजेँ होइन, सुभाषजी त्यसको चाहिँ सभापति हुनुहुन्थ्यो सुभाष नेङमा, के अरे चाहिँ उसको सार्वजनिक लेखा समितिको, म चाहिँ तपाईँको के भनेदेखि उसको समितिको चाहिँ सभापति तपाईँको राज्य व्यवस्था समितिको। हामीहरूको फोटो राखेर फ्रन्ट पेजमा अब त केही हुन्छ कि, किनभने त्यसमा त्यो कुनै व्यक्तिको कुरा थिएन त्यहाँ, त्यो संस्था। आज ती संस्थाहरू अझ त्योभन्दा के भने शक्तिशाली भएर ती समितिहरू बसिया छन्। हेर्नुहोस् त तपाईँको कुनै एउटा कुरा तपाईँले यस्तो चाहिँ हरेक साना साना कुरामा के भनेदेखि अब विश्लेषण गर्नुहुन्छ, हेरेर राख्नुहुन्छ, तपाईँ मिडियाको कामै त्यही हो। एउटा मात्रै पनि होइन, यो फलानु कुरा त के भने संसदकोले चाहिँ फलानु भ्रष्टाचार अथवा फलानु यस किसिमको अव्यवस्थाको बारेमा त काम गर्यो नि त, त्यो छैन। र उल्टो तपाईँको के देखिन्छ भन्नु होला भनेदेखि त्यो चाहिँ के भने विषय लिएर गएर त्यहाँ छलफल गर्ने, ओपन गर्ने, त्यसपछि कारवाही नगर्ने, त्यसको पछाडि के होला तपाईँ कल्पना गर्नुहोस्। बडा महत्त्वपूर्ण कुरा सम्झाउनुभयो यहाँले। संवैधानिक अङ्ग काम गर्न सक्ने अवस्थामा छैन, कार्यकारिणी भ्रष्टाचारमा लिप्त छ, व्यवस्थापिका भूमिका शून्य अवस्थामा छ, जनताको थलो, तर त्यसले खास कुनै भूमिका निर्वाह गर्न सकेको छैन। न्यायपालिका उप प्रश्न छ, यावत प्रश्न छ। यो राजनीतिको छाया पर्यो, यो पोलिटिसाइज्ड भयो, यसले अब त्यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार काम गर्न नसक्ने स्थितिमा पदार्पण गर्यो भनिन्छ। संवैधानिक अङ्गहरू प्रति छाया जस्तो भए राजनीतिक तागतको त्यो संवैधानिक अङ्गले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन। संसदका संसदीय समितिहरू मन्त्रीहरूका छाया जस्ता भए, त्यसको प्रभावकारी भूमिका देखा परेन। यस्तो अवस्थामा जनता मरिरहेका छन्, बेरोजगार सङ्ख्या बढोत्तरीमा छ। भारत लगायत कतिपय गल्फ कन्ट्रीहरूबाट विभिन्न गरिब निरीह दुखी नेपाली जन स्वदेश फर्कन चाहन्छन्, त्यहाँ पनि ठुलो दुःखद अवस्था छ। धेरै महँगो स्थितिमा उनीहरू बडा अप्ठ्यारो अवस्थाबाट उनीहरू त्यहाँ बस्न बाध्य छन्। स्वदेश फर्कनका लागि दोब्बर तेब्बर चौबर भाडा तिरेर फर्कनु पर्ने स्थितिमा पदार्पण गरेका छ। लोक कल्याणकारी राज्य, समाजवाद उन्मुख संविधान, कम्युनिस्टहरूको सरकार, के हुने त अब संसदको त्यो स्थिति छ, संरचनाहरू यो अवस्थामा छन्, संवैधानिक अङ्ग यो भूमिका निर्वाह गरिरहेछ, कुनै भूमिकै छैन उसको। अनि संसद त्यस्तो, मन्त्रीजीहरूको यो अवस्था छ, अब के हुने बताइदिनुहोस् त। तपाईँको प्रश्न के भने यो ठुलो प्रश्न त तपाईँको छँदैछ होइन, के हुने भनेर भन्ने कुराहरू चाहिँ तपाईँको। तर मलाई के लाग्छ भने यसमा अघि पनि हामीले त अलिकति कुराकानी गऱ्यौँ। आखिरमा यो व्यवस्थाको लागि लडेको त के भनेदेखि सौभाग्य भन्नुहोस्, जे भन्नुहोस्, यथार्थ कुरा त नेपाली कङ्ग्रेस मात्रै हो। त्यो कुरा उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ, अरूले पनि स्वीकार गर्छ। त्यस कारणले अब नेपाली कङ्ग्रेस आफूलाई एउटा स्पष्ट कार्यक्रमका साथमा अगाडि आउनु पर्यो। र एउटा चाहिँ के भनेदेखि आशा गरौँ तपाईँ हामीले है, अहिले जनताले चाहिँ आशा गर्नेदेखि बाहेक यति बेला अर्को केही पनि छैन। नेपाली कङ्ग्रेसको महाधिवेशन हुन गइरहेछ। यी सबै त्यो तपाईँ म अहिले बसेर छलफल गरिरहेछौँ। अब त्यो नेपाली कङ्ग्रेसको महाधिवेशनले एउटा यस्तो नेतृत्व चयन गर्नु पर्यो जसले के भनेदेखि यो यी यावत कुराहरू को चाहिँ के भनेदेखि समाधान निकाल्न सक्ने सक्षम। म धेरै लामो कुरा नगरौँ तपाईँ हामीले होइन, तर एकछिनलाई तपाईँ सोध्नुहोस्, अहिलेको यो जो संविधान छ त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको पनि। त्यस बेलाको तपाईँ छलफल हेर्नुहुन्छ भने त मित्रहरूका त आफ्ना आफ्ना अनेक कुराहरू थिए, ती कुराहरूमा चाहिँ अलमलिए भए चाहिँ सायद संविधान जारी नै हुँदैन थियो होला। भनेपछि आफ्नै के अरे नेतृत्वमा जारी भएको संविधानको आज र आफ्नै नेतृत्वमा भएका हजारौँ मान्छेहरू जेको लागि तपाईँको शहीद भएका थिए तिनको आत्माले पनि अहिले हेरिरहेछ भने यस्तो बेलामा अब यो चाहिँ के तपाईँ अहिले जो मसँग बारम्बार प्रश्न गरिराख्नुभएको छ, तपाईँको मात्रै होइन सर्वसाधारणको प्रश्न हो यो, अब के हुन्छ भनेर भन्ने कुराको जवाब त अहिले नेपाली कङ्ग्रेसले दिनु पर्यो नि। काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमा हुनेमा पनि शङ्का गर्छन्। अनि नेतृत्वको जुन लुछाचुडी र भागभण्डाको अवस्थाबाट त्यहीँभित्रै नेतृत्वमाथि प्रश्न छ। काङ्ग्रेसले यो यावत जो जनका समस्या र मुलुकको जुन समस्या छ त्यसलाई सम्बोधन गर्ने ल्याकत हैसियत राख्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? होइन, अब तपाईँको हेर्नुहोस् के भने कहीँ न कहीँ त विश्वास गर्नु पर्यो।
मैले भने नि जो पृष्ठभूमिबाट पनि तपाईँको हेर्दाखेरि हिजो चाहिँ के भनेदेखि यो सङ्घर्ष गरेर आएका मित्रहरू अहिले छन्, त्यहाँ पनि अहिले नभएका होइनन्। त्यस कारणले अब त्यसैले मैले तपाईँलाई अलिकति यो बर्ताउ गरेको कि अब चाहिँ के भने कम्युनिस्टहरूको त देखियो आज तपाईँ कति महिनादेखि चाहिँ के भने उहाँहरू झगडा गरिराख्नु भएको छ। के को लागि झगडा गर्नुभएको छ तपाईँ हेर्नुहोस् त। तपाईँको कस्तो एउटा विचित्रको छ। तपाईँ यसै हल्का रूपमा लिनुहुन्छ बडो आनन्दको कुरा पनि छ। यत्र तपाईँ हामीले जो कुराकानी गऱ्यौँ भ्रष्टाचारको, त्यो बारेमा न त माधवजी बोल्नुहुन्छ, न प्रचण्डजी बोल्नुहुन्छ, न अरू कोही के भनेदेखि आफूलाई चाहिँ के भनेदेखि सरकारभन्दा आलोचक समूह भनेर जो बसेका छन् त्यहाँ पनि तिनीहरू कोही पनि बोल्दैन। कस्तो मजाको छ तपाईँको। भनेपछि त तपाईँको यो त के भने जे भइरहेछ सरकारले खालि एउटा व्यक्तिसँगको उहाँहरूको चाहिँ विवाद रहेछ, त्यो ठाउँमा आफू पुग्न नसकेको के भनेदेखि कुण्ठा रहेछ भनेर तपाईँ हामीले किन नभन्ने? होइन भने किन उहाँहरूको मुख केले उहाँहरूको मुख बन्द भएको छ? किन यो यत्रो चाहिँ तपाईँको चाहिँ के भनेदेखि उहाँ संवैधानिक निकाय तपाईँको महालेखा परीक्षाको तपाईँ रिपोर्ट पढ्नुहोस्। यो मैले कुनै टाढाको कुराहरू अन्यथा कल्पना गरेर मैले भनेको छैन। उसले हरेक दिन उसले चाहिँ जे कुराहरू भइरहेछ त्यसको विपरीत जाँदाखेरि तपाईँको यत्रो बहुमत लिएर बसेको चाहिँ के भनेदेखि पार्टी त्यसले बोल्नु पर्दैन। उहाँहरू विवाद त एकदम चर्को छ। तपाईँले खोलेर हेर्नुभयो भने जनतालाई तपाईँहरू पनि देखाउनुहुन्छ कति विवाद छ, कसको बिचमा कहाँ के भएको छ। त्यसैले यो सम्पूर्ण पृष्ठभूमिमा म कुनै एउटा काङ्ग्रेसको चाहिँ के भनेदेखि अनुयायी काङ्ग्रेसको एउटा सिपाही भएको नाताले म भनिरहेको छैन। या त हामीले भन्नु पऱ्यो योभन्दा उत्तम व्यवस्था अर्को कुनै छ अब त्यसमा जाउँ भनेर भन्नु पऱ्यो। होइन, त्यो चाहिँ के भने छैन। हाम्रो अनुभवले 70 वर्षको अनुभवले गर्दाखेरि अर्को व्यवस्था छैन भनेपछि अब त्यो व्यवस्थालाई सञ्चालन गर्ने परिचालन गर्ने मान्छे त अब अहिले त मैले भने जस्तो सरसरी हेर्दाखेरि मान्छेको त्यो प्रश्न छ। काङ्ग्रेसले चाहिँ के भने त्यस्तो नेतृत्व छ त? अहिले तपाईँको काङ्ग्रेसको दुर्भाग्यका साथमा मैले भन्नुपर्छ भागभण्डामा जो काङ्ग्रेसको जो नेतृत्व अहिले अल्मलिरहेको छ र तपाईँको फेरि त्यहाँको जे शब्द भन्नुहुन्छ एउटा अहिले अर्को होइन, एउटाले कहीँबाट लिएर आउने अनि त्यसमा अर्कालाई पनि भाग चाहियो भनेर चाहिँ भन्ने यो मनस्थितिमा जुन गएको छ त यो अहिले त्यो मेची महाकालीका तपाईँ हामी अहिले त्यो तपाईँको कार्यक्रमै भन्नुहोस् या अरू भन्नुहोस् एउटा कुरा हामी बडो उसमा छौँ। यसै पनि संसारको क्षेत्रमा हामीले प्रजातन्त्र आएपछि नै धेरै ठुलो प्रगति गरेका थियौँ हामी जस्तो एउटा सानो मुलुकले। त्यो चाहिँ हाम्रा छरछिमेकीले पनि त्यसमा चाहिँ के भने अनुसरण गर्नुपर्ने थियो। हामीले त्यति बेला सानो अवस्थामा पनि सुरु हो। अहिले त संसारको क्षेत्रमा यत्रो विश्वव्यापी क्रान्ति भएको छ। तपाईँ मैले गरेका कुराहरू अहिले एक छिनमा तपाईँको चाहिँ मानिसको मन मस्तिष्कमा पुगिरहेछ, घर घरमा पुगिरहेछ। मान्छे तपाईँ हामी यस्ता हजारौँ कुराहरू हेरिरहेछन्। त मलाई लाग्छ ती सबै मान्छेको प्रश्न हो तपाईँको प्रश्न कि अब यो काङ्ग्रेसकोमा त्यो चाहिँ त्यो किसिमको नेतृत्व छ कि छैन र काङ्ग्रेसले यो कुरा गर्न सक्छ कि सक्दैन भन्ने कुरा। अब तपाईँको हेर्नुहोस् चाहिँ के भनेदेखि त्यो भावना रहेछ। म तपाईँलाई अहिले एकदम समसामयिक उसको चाहिँ कुराकानी गरौँ। जापानको अहिलेका प्रधानमन्त्री चिन्तो आबे अहिले यतातिरको जापानको इतिहासमा सबभन्दा लामो समयसम्म उनी सत्तामा बसेर चाहिँ काम गरे। उनको चाहिँ अरू पनि 1.5-2 वर्ष अवधि बाँकी, तर उनको स्वास्थ्य ठिक भएन भनेर उनले राजीनामा दिए। उनी एकदम पपुलर हाइएस्ट उसमा चाहिँ थिए तपाईँको है। उनको नेतृत्वमा जापानले चाहिँ अन्तर्राष्ट्रियमा एउटा भूमिका पनि खेलेको, मुलुकको भित्रको पनि जापान यसै पनि विकसित भयो। त्यो उनले राजीनामा दिएपछि अब उनको उत्तराधिकारी को हुने? कस्तो एउटा बडो रमाइलो छ त्यहाँ त भन्दाखेरि त्यहाँ एक सांसद छन् नि, मन्त्रीहरू छन् नि होइन, तिनीहरू कोही पनि सक्षम व्यक्ति चाहिँ के अहिलेको त्यहाँको मुख्य सचिव रहेछ। त्यहाँ उनीहरूको त्यो सबभन्दा पावरफुल पनि हुन्छ, प्रवक्ता पनि हुन्छ। अब त्यो मुख्य सचिवलाई चाहिँ के भनेदेखि प्रधानमन्त्री बनाएर त्यहाँका सांसदहरू ठुल्ठुला नेताहरूले भनिसके उहाँलाई प्रधानमन्त्री बनाएर त्यो आवेले सुरु गरेको चाहिँ कार्यक्रम हो, त्यसलाई अगाडि बढाउनुपर्छ। मुलुकका प्रतिको ममता हुने मान्छेले त त्यसरी हेर्दो रहेछ नि त। व्यवस्था भने त त्यो हो नि। त्यस कारणले अब त्यहाँको के जापानीहरूलाई संसदीय व्यवस्थाप्रतिको आस्था बढाउने कुरा त यीहरू हुन् नि त। त्यस कारणले हेर्नुहोस् मान्छे तपाईँको हुन्छन्, खोज्नुपर्छ, आउनुपर्छ तपाईँको। त्यस कारणले अबको फेरि म सारांशमा तपाईँलाई भनौँ, अबको काङ्ग्रेसको जो नेतृत्व जो हो त्यो काङ्ग्रेसको नेतृत्व लिने मान्छे तपाईँको खालि काङ्ग्रेसको सभापति मात्रै होइन। जसरी तपाईँको हिजोको इतिहासमा तपाईँको के भने काङ्ग्रेसले जुन ठुल्ठुला कुरा काम गर्यो। म तपाईँलाई अर्को एउटा सानो कुरा गरौँ, म धेरै लामो जान चाहन्न। तपाईँको अहिले चाहिँ के भने मुलुकमा जो छलफल भइरहेछ हामी प्रगतिशील, हामी दुःखी, गरिब, पिछडिएका, दलितका भनेर भन्छन्। तिनले चाहिँ के गरे र उनीहरूको भाषामा प्रतिक्रियावादी भने काङ्ग्रेसले के गरे? 2009 सालमा काङ्ग्रेसले बिपी कोइरालाले आफू सभापति भएर एउटा दलितलाई
धनमान सिंह परियारलाई चाहिँ महामन्त्री बनाएर चाहिँ यो मुलुकमा राजनीति सुरु गर्नु। 9 सालको परिवेश तपाईँ कल्पना गर्नुहोस्, कति यहाँको शैक्षिक के अवस्था थियो, मान्छेमा चेतना कति थियो, शिक्षाको प्रचार कति थियो, सामाजिक अवस्था हाम्रो कस्तो थियो। त्यो बेलामा पनि तपाईँको काङ्ग्रेसले त्यो परिवर्तन गर्यो। 12 सालमा त आफूलाई समाजवादी नै घोषणा गरेर चाहिँ अगाडि बढ्यो। त्यस्तै किसिमको अहिलेको नेपाली काङ्ग्रेसको अबको सभापति वास्तवमा प्रजातन्त्रको गर्ने र मुलुकको अभिभावकत्व हेर्नुहोस्। तपाईँ आज दिन प्रतिदिन के तपाईँ हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय घटना यसरी भएको छ र हाम्रो छिमेकीहरूका बिचमा तपाईँको एकातिर चाहिँ के भने सहयोगको पनि देखिन्छ, तर अर्कोतिर भित्र आन्तरिक रूपमा त्यत्तिकै तपाईँको उनीहरूको चाहिँ द्वन्द्वको स्थिति पनि सिर्जना भएको छ। यो दुईटै स्थितिमा हामीले चाहिँ के भनेदेखि भूगोल त परिवर्तन गर्न सक्दैनौँ, छिमेकी चेन्ज गर्न सक्दैनौँ, हामीले त बसेर गर्नु छ। उनीहरूको बिचमा जुन किसिमको भएछ त्यो भू संवेदनशीलतालाई ध्यानमा राखेर अब मुलुकको के भने अभिभावकत्व ग्रहण गर्न सक्ने खालको चाहिँ काङ्ग्रेसको सबल नेतृत्वको एउटा गतिशील नेता काङ्ग्रेसको चाहिँ के भने सभापति मात्रै होइन, मुलुकको शुद्ध नेतृत्व गर्ने, मुलुकलाई शुद्ध अगाडि लिएर जाने र आफ्नै के भनेदेखि नेताहरू आफै बसेर सङ्घर्ष गरेर तपाईँको 20-25 वर्षसम्म नेल बसेर ल्याएको व्यवस्थालाई अगाडि बढाउन र मुलुकको विकास गर्नको लागि तपाईँको आज त्यो सक्षम एउटा नेतृत्व चाहिएको छ। तपाईँको चाहिँ के भने उहाँहरूले त म एउटा प्रतिपक्षीको भएर मैले बोले होइन, उहाँहरूको आफ्नै क्रियाकलापले उहाँहरू असफल हुनुभएको छ। त्यो उहाँहरू स्वीकार गर्नुहुन्न, भित्र आत्माले त उहाँहरूको पनि भन्नु हो। तर अघि नै मैले तपाईँलाई भनिहालेँ, यत्रो किसिमको चाहिँ अव्यवस्था हुँदाखेरि त्यो पार्टीबाट एकजनाको पनि आज आवाज आउँदैन। हेर्नुहोस् किसानको हालत आज हेर्नुहोस्, तपाईँको गरिब जनता के भने स्वास्थ्य नपाएर चाहिँ के भने अस्पतालमा धाउँदा एकजना महिला मर्छन्। त्यसप्रति सरकारको कहीँ उ छैन, त्यो पार्टीको कुनै संवेदना आएन तपाईँको। अनि पुरा त ठुल्ठुला भए भनेपछि त यो मुलुकको समग्र या त अब के भने यदि काङ्ग्रेसले पनि यो चाहिँ के भनेदेखि धान्न सकेन, अबको काङ्ग्रेसको नेतृत्व पनि तपाईँको के भनेदेखि यो किसिमको मुलुकको चुनौतीको सामना गर्न सक्ने मान्छेलाई, हरेक मान्छेलाई, प्रतिपक्षलाई पनि हिजो हामीले चाहिँ के भने जतिसुकै हाम्रो बारेमा चाहिँ के भनेदेखि नकारात्मक कुरा गरेर हिँडे पनि उनीहरूलाई पनि हामीले साथमा विश्वासमा लिएर चाहिँ के भनेदेखि अगाडि बढेर यो परिवर्तन ल्याएको भने 7 सालको भन्नुहोस्, तपाईँको चाहिँ के भनेदेखि 46 सालको भन्नुहोस्, 62-63 सालको भन्नुहोस्, संविधान जारी गर्ने कुरा भनेर यी यावत कुराहरू त काङ्ग्रेसको नेतृत्वमा भएका हुन् नि। त्यो उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ, किन इतिहासले स्वीकार गरेको कुरा छ। त्यस कारणले अब पनि यो चाहिँ के भनेदेखि जुन किसिमको अहिलेको मुलुकको अवस्था छ, प्रजातन्त्रको जे अवस्था छ, तपाईँको संस्थाहरू जसरी कमजोर भइरहेछन्, संवैधानिक निकायहरू त मैले अघि भने जस्तो के अरे हुँदा अदालत पनि के भनेदेखि एउटा प्रश्न जनताको उसमा मन मस्तिष्कमा प्रश्नवाचक रूपमा खडा भइसकेका छ। यो अवस्थामा भ्यू गरेर मुलुकलाई अगाडि लिएर जाने एउटा नेतृत्वदायी भूमिका अब काङ्ग्रेसले लिनुपर्छ र त्यो एउटा मौका पनि आएको छ। अब के भनेदेखि यो अधिवेशनको जो समय आएको छ त्यो चाहिँ तपाईँ हाम्रो जुन हामी यहाँ बहस गरिरहेछौँ त्यो बहस गाउँमा काङ्ग्रेसका कार्यकर्ता, एउटा बुद्धिजीवी र स्वयं तपाईँको के भनेदेखि कम्युनिस्टलाई भोट दिने जनता पनि र स्वयं तपाईँको अलिकति विचारशील कम्युनिस्टहरू पनि यो प्रश्न गरिरहेछन्, हामीले त केही गर्न सकेनौँ, यत्रो 2/3 बहुमतको नजिक पुगेर दाखेरि पनि हामीले केही गर्न सकेनौँ भने त आखिर मुलुक त सबैको साझा हो, जनता सबैका हुन्। त्यस कारणले चाहिँ के भने काङ्ग्रेस नै आउँछ भने पनि ठिकै छ भन्ने त्यो चिन्तन एउटा मान्छेमा गाउँमा सुरु भएको छ। अहिले त्यो बाहिर व्यक्त हुँदैन, त्यो तपाईँ अहिले खोज्नुभयो भनेदेखि त्यो हुँदैन, के भने त्यहाँ धेरै कुराहरूले चाहिँ उ गरे होला। तर आखिरमा यो मुलुक त सबैको साझा हो नि त। यो मुलुकको त यो व्यवस्था हामीले चाहिँ 70 वर्ष जो सङ्घर्ष गऱ्यौँ, त त्यो सङ्घर्षबाट गरेर लिएर आएको आज त्यो जो शहीद भए तिनका परिवारले के पाए त? तिनीहरूले यद्यपि तिनीहरूले मेरो परिवारले सुख पाओस् भनेर तिनीहरूले आफूलाई समर्पण गरेका थिएन। उनीहरूको परिवार त समग्र नेपाल थियो नि, समग्र नेपाली जनता थिए नि। तिनले के पाए? यो प्रश्न आज खडा भएको छ र यो प्रश्नको जवाब दिने गरेर अब अहिले आउनु पर्दाखेरि यो मैले कुनै आफ्नो भएर घमण्डको साथमा भने होइन, यथार्थ कुरा गर्दाखेरि काङ्ग्रेसले यो चाहिँ के भने प्रश्नको जवाब दिने गरेर अब आफूलाई प्रस्तुत गर्यो भने तपाईँले अघि उठाएको प्रश्नको समाधान निस्केला, होइन भने त यो अब के हुन्छ भनेर भन्ने प्रश्न त यति ठुलो भएर जान्छ, त्यसमा केही पनि हुनसक्छ। राजनीतिमा त्याग, समर्पण, नैतिक मूल्य, मान्यता र आदर्शको त्यो वैचारिक पक्षको यहाँले कुरा गर्नुभयो। काङ्ग्रेसकै कुरा गरौँ अलिकति, म केही विषय काङ्ग्रेसको। काङ्ग्रेस महाधिवेशनको सन्निकर्ष भनिन्छ, हुने नहुने विषय उपर फेरि पनि प्रश्न गरिरहन्छन् मानिस। तर जो मानिस नेतृत्वको दाबी गरिरहेका छन् नि,
ती कतिपय मानिस प्रयोग भइसकेका, कतिपय मानिस यिनले गरी खालान् र सभापतिमा जो दाबी गरिरहेका छन् 4-5 जना मानिसहरूको चर्चा छ, गरी खालान् र भन्ने खालका मानिस छन्। यस्तो अवस्थामा तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ? एक। दोस्रो, काङ्ग्रेस कम्युनिस्टहरूको अनुयायी जस्तो आफ्नो वैचारिक धरातल, बिपीको आदर्श पक्ष, मूल्य र मान्यता परित्याग गरेको परिणाम यो अवस्थामा पुग्यो काङ्ग्रेस भन्ने विषय पनि मानिस प्रश्न उठान गर्छन्। यो दुई विषय उप यहाँ के ठान्नुहुन्छ? कृपया अब यसमा तपाईँको के भनेदेखि निश्चित रूपमा आज म तपाईँलाई एउटा चाहिँ उसमा ऊ गरौँ त बिपीले के भने सधैँभरि के भने कम्युनिस्टहरूको बारेमा प्रश्न उठाउनु, तर कहिले पनि उहाँ कम्युनिस्टलाई आफूले जो पाएको सुविधा अर्थात् कि नेपाली कङ्ग्रेसले जे सुविधा ल्याएको छ कानुनले संविधानले त्यो कुराबाट वञ्चित गर्ने काम कहिले पनि गर्नु भएन। अब एउटा कुरा, अब अहिले बिपीलाई मात्रै सम्झेर मात्रै त चल्दैन। त अहिलेको यथार्थ त के भनेदेखि कङ्ग्रेस भन्दा पनि शक्तिशाली भएर उनीहरू आएका छन् भने उनीहरूलाई कसरी परिवर्तन गराउने एउटा काम त त्यो गर्नुपर्छ र त्यसको लागि कङ्ग्रेसको आफ्नो आचरणले, व्यवहारले, उसको नीतिले चाहिँ परिवर्तन हुने रहेछ, कुरा गरेर त हुने रहेछ। तपाईँको भन्दाखेरि त अहिले अब तपाईँले उठाएको जो प्रश्न हो कङ्ग्रेसको नेतृत्वमा, त मलाई के लाग्छ के भनेदेखि अब यत्रो चाहिँ के भने तपाईँ हाम्रो बिचमा जो भएछ यो चिन्तन कङ्ग्रेसका कार्यकर्ताहरूको घर घरमा उनीहरूको पनि भइरहेछ। त्यस कारणले अहिले जो देखिया छ, अहिले जो एकदम नेतृत्व तहमा माथि हुनुहुन्छ उहाँहरूले चाहिँ के भनेदेखि मैले अघि त्यो चाहिँ सिन्धु आबेको जो उदाहरण दिएँ, सम्मान साथ उहाँहरूले आफ्नै विवेक प्रयोग गरेर के भनेदेखि उहाँहरूले चाहिँ नेतृत्व छोडिदिनुपर्छ र अभिभावकत्व ग्रहण गरेर बस्नुपर्छ। अब तपाईँले भने जस्तो कुरा अहिले म चाहिँ के भने फलानु होला भनेर अलिकति नभनिहालौँ, अलिकति चाँडो होला, तर तपाईँको के भने हेर्नुहोस् एउटा ठुलो सङ्घर्ष गरेका मान्छेहरू के अरे चाहिँ छन्। अब तपाईँले यही मध्येबाट कसैले खोज्नु पऱ्यो एकदम उत्तम। अहिले चाहिँ छिन्तो आवेको चाहिँ के भने नेतृत्व गर्ने मान्छे यहाँ खोजेर भन्यो भने सायद त्यो हाम्रो चाहिँ व्यावहारिक नहोला। तर के भनेदेखि राजनीतिमा तपाईँले जे कुराहरू गर्नुभयो ती सबै कुराहरूको साथसाथै व्यक्ति पनि महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँ कहाँ जाने भनेर भन्ने कुरा था, तपाईँको अन्तिममा निर्णय था तपाईँले गर्नुपर्ने रहेछ। त्यस कारणले चाहिँ त्यो एउटा परिस्थितिले अहिले चाहिँ मैले अघि पनि तपाईँलाई भने जो छिमेकीहरूको बिचमा एकत्र उनीहरूको आर्थिक रूपमा विकास गरेर प्रतिस्पर्धा पनि चलिरहेछ भने अर्कोतिर त्यत्तिकै द्वन्द्व पनि चलिरहेछ। तपाईँ कुनै पनि बखत केही अप्रिय कुराहरू पनि सुन्नुपर्ने स्थिति आउन सक्छ। तपाईँको त्यो ठाउँमा तपाईँले भूगोल परिवर्तन गर्न सक्नुहुन्न। त्यस कारणले चाहिँ त्यो सबै कुरालाई ध्यानमा राखेर उनीहरूलाई पनि विश्वास हुने, अहिले हेर्नुहोस् छिमेकीहरूले पनि कता कता हामीप्रति चाहिँ हाम्रो चाहिँ व्यवहारप्रति चाहिँ के भने अविश्वास गरेको कुरा छ। त्यसबाट हामी चाहिँ के भने उ गर्न सक्दैन। त्यो यी दुईवटा छिमेकी मात्रै होइन, टाढाका पनि छन् जो म यहाँसँग यो छिमेकीहरूको बारेमा पनि म कुरा गर्छु, किनभने यहाँको जो ज्ञान छ त्यो म आदरणीय दर्शकवृन्दलाई सेयर गराउन चाहन्छु। आन्तरिकमै फेरि एउटा विषय मैले थपिहालेँ, मल, कृषि मलको ठुलो अभाव छ, चरम अभाव छ। हजारौँको सङ्ख्यामा मानिसहरू हजार मल लिनका लागि लाइन लागेका छन्। प्रहरीले त्यो कुनै न कुनै ढङ्गले त्यो सामाजिक दूरी कायम गराउन सक्ने अवस्था छैन। अनि यो गरिब निरीह दुखीको पार्टी पनि भनिन्छ कम्युनिस्टहरू, अनि मुलुकमा बडा उदार खालको लोकतान्त्रिक व्यवस्था आएको पनि हामी कुरा गर्छौँ, जनप्रतिनिधि पनि होइन। तपाईँले उठाएको कुरा त के अहिले यी मित्रहरू जो अहिले पावरमा हुनुहुन्छ ठुल्ठुला कुराहरू आदर्शका एकदम ठुला कुरा कल्पना गर्ने मान्छेहरू पनि अहिले पावरमै हुनुहुन्छ, त्यही जिम्मेवारी लिइराख्नुपर्छ। तपाईँले नाउँ लिन जानु भएन, म पनि किन गरौँ के उहाँहरूलाई चाहिँ यो बेलामा चाहिँ के नेपालमा चाहिँ धान रोपाइँ हुन्छ, त्यस कारणले त्यति बेला चाहिँ के भने मल चाहिन्छ भनेर भन्ने कुरा उहाँ थिएन। उहाँहरू कहीँ चन्द्रलोकबाट आउनुभएको त होइन, यही माटोको यहीँबाट तिनै किसानहरूसँगबाट उर्ग्या भन्दाखेरि त्यही फेरि पनि प्रश्न आउँदो रहेछ व्यक्तिको उसमा। आज तपाईँले जो भन्नुभयो तपाईँको हेर्नुहोस् अहिले मुलुकको अहिले नै पनि के भने यस्तो अवस्था छ तपाईँको चाहिँ के भने कृषि प्रधान देश भनेर हामी भन्छौँ, तर तपाईँ वर्षको अरबौँ रुपियाँको चाहिँ के भने खाद्यान्नदेखि लिएर दैनिक तपाईँ हामीले अहिले खाने तरकारी त दिनु बाहिरबाट आयात भएको खानु परिरहेको छ भनेपछि यो कुराहरू त त्यही एउटा खालि नारा मात्रै लगाएर हुँदो रहेछ। तपाईँले त्यो भित्रबाट आत्मसात गरेको तपाईँको व्यावहारिक रूपमा पनि देखिनु पर्दछ। यो बेलामा चाहिँ के भने मल चाहिन्छ, मल चाहिँ के भनेदेखि बाहिरबाट के कुरा पऱ्यो होला त्यो उहाँहरूलाई थाहा हुनु होला। टाइममा मल आउन सकेन त्यो कुरा त सत्य छ,
भनेपछि मल चाहिन्छ भने यही कुरा अहिले जो उहाँहरूले के भने बङ्गलादेशमा चाहिँ सापट्टि माग्नु भएको छ 1 महिना अगाडि पनि त गर्न सक्नुहुन्थ्यो नि। त्यो बङ्गलादेशको मल कहिले आइपुग्छ, यहाँको तपाईँको दिन प्रतिदिनको अवस्था यस्तो भइरहेको छ भनेपछि त जति तपाईँले चाहिँ कुराकानी गरे पनि जति पोया बाटे पनि दाम्लो एउटै भने जस्तो कुरा त के भनेदेखि तपाईँ एउटा मुलुकका प्रति तपाईँ जिम्मेवार हुनुहुन्छ हुँदैन, जनताका प्रति तपाईँ जिम्मेवार हुनुहुन्छ हुँदैन, त्यो कुराहरू चाहिँ के भनेदेखि रहेछ नि त गैर जिम्मेवार पक्ष नेपालको राजनीतिमा हाबी भयो त यत्रो परिवर्तन तर कसरी यो हाबी भयो, के को उपज के कारण हुन्छ? किनभने उदाहरणका लागि अरू पनि दिन सकिन्छ, विदेशमा बस्ने नेपालीहरू जो बिचरा रेमिटेन्सको पठाएर त्यहाँका राज्य संयन्त्रलाई सहयोग गरिरहेछन्, घर परिवार चलाइरहेका छन्, उनीहरू स्वदेश फर्कने सवाल उपर पनि यत्रो अप्ठ्यारो स्थिति छ। सरकारले सहयोगी भूमिका निर्वाह गर्न सकेको छैन, छिमेकी देशबाट आउन सकेको छैन, यो आन्तरिक यस्तो हुँडलो छ, बेरोजगार बढेका छन्। तपाईँको यही प्रश्नको जवाफ पनि मेरो चाहिँ के भने यदि संसद अहिले बस्यो भए त कोही न कोही मान्छेहरू एकजना मान्छे त कसैले प्रश्न उठाउँथ्यो होला नि। अन्त त्यो तपाईँको के चाहिँ भावरमा त्यो चाहिँ गर्मीमा बसेर आफ्नो परिवारलाई दिनौँ सम्झेर रोएर बस्नु पर्यो, न त्यहाँ काम छ न खाना छ न आफ्नो मुलुकमा आउन पाउँछ है, यहाँ आएर मरे पनि उसलाई एउटा आत्मसन्तोष होला नि त मेरो मुलुकमा मरे भनेर भन्ने कुरा। त्यो मान्छेले तपाईँको तेस्रो प्रश्न त तपाईँको संसद भइदिएर संसदमा कसैले उठायो भने त एकजना मान्छे त रहेछ नेपालको मेरो प्रश्न अब मेरो कुरा बुझेर गर्नु भनेर भन्ने कुरा हुन्थ्यो। त्यसै कारणले यो यावत कुराहरू मैले अघि पनि भने अहिलेको अवस्थामा तपाईँको संसद तुरुन्तै बोलाउनुपर्छ र त्यो संसदमा यी छलफल गर्नुपर्छ, संसदलाई के भने सरकारले जवाबदेही बिहोर्नुपर्छ। संविधानमा उहाँहरूले दस्तखत गरेको संविधानले यही कुरा भनेको छ, यो संसदीय व्यवस्था हो, उहाँहरूका आदर्श जति जे कुराहरू उहाँहरूको नारा लगाए पनि त्यो संविधानले त्यो कुरा नारामा सबै जाँदैन। संविधानले जे कुरा निर्देश गरेको छ त्यो कुरा अनुसार हेर्ने हो भने त प्रधानमन्त्री शक्तिशाली कार्यकारिणी प्रमुख भए पनि उहाँले आखिरमा गएर संसदमा त्यो संसदको रोस्टरमा उभिएर जवाब दिनैपर्छ यी जनताका यावत प्रश्नहरू। त्यस कारणले अहिलेको तत्कालको भनेर भन्नुहुन्छ भनेदेखि मलाई लाग्छ के भने संसदको अधिवेशन बोलाएर यी कुराहरू सबै कोरोनाकै बारेमा अरू मुलुकहरूले चाहिँ कसरी यसको सामना गरेका छन्, कसरी के अवस्था छ त्यो कुरा थाहा पाउनु पऱ्यो नि। हिजो तपाईँको एकदम जनताको त्यो गरिब जनता त्यो तृणमूल भन्छ नि तपाईँको चाहिँ के भने त्यो उसमा गर्दाखेरि मैले नेपालीमा त्यसमा चाहिँ तल घाँस एउटा उसको चाहिँ उसमा बसेर काम गर्ने गोविन्द केसीको चाहिँ तपाईँ हिजो कुरा सुन्नुभयो भने त्यो चाहिँ जुम्ला हुम्ला जस्तो ठाउँमा बसेर उनी चाहिँ काम गरिरहेको छ एउटा व्यक्ति तपाईँको आखिर मान्छेको भावना भयो भने त हुँदो रहेछ नि है। तिनले आफ्नो कुनै स्वार्थको लागि गरेका छैन, उनको परिवार पनि छैन केही पनि छैन, त त्यो के अरे त्यहाँ चाहिँ उ गर्नुपर्छ। उनले भनेका छन् जनताहरू एकदम आत्तिया छन्, उनीहरूले हल्ला त छ तर के गर्ने भन्ने कुरा थाहा छैन, मास्क उनीहरूसँग छैन भनेर हिजो तपाईँको बिबिसीसँगको एउटा अन्तर्वार्तामा उनले जो कुरा गरेका थिए हो। त त्यो प्रश्नको जवाब त्यो तपाईँले खोज्ने कहाँ त, खालि तपाईँ मैले मात्रै कुरा गरेर त हुँदो रहेछ। एउटा ठाउँमा लगेर त्यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि एउटा निर्गोलमा पुर्याउन ठाउँ त हामीले यत्रो सङ्घर्ष गरेर चाहिँ के भने ल्याएको व्यवस्था त संसद हो नि त। फेरि पनि मेरो जोड चाहिँ छ यावत कुराहरू संसदमा बसेर छलफल गर्नुपर्छ र अहिलेको यी सबै तपाईँ हाम्रा जो कुरा बहसहरू भइरहेछन् त्यो कुराहरू गाउँमा एउटा शिक्षकले गरेका छ, एउटा चेतनशील कार्यकर्ताले गरेका छ, त्यो सबैलाई चाहिँ के भने ध्यानमा राखेर अब चाहिँ के भने कम्युनिस्टहरूले चाहिँ गरिदिएको भएदेखि तपाईँ हामीले चाहिँ के भनेदेखि होइन हामीले गर्न नसकेको कुरा उनीहरूले गरे, जनताले उनीहरूलाई चाहिँ अवसर दिएका थिए भनेर भन्ने थियो एउटा तपाईँले त्यहाँ आफ्ना कमजोरीहरू मूल्याङ्कन गरेर चित्त बुझाउने ठाउँ थियो नि। उहाँहरूलाई त के भने जे गरे पनि नहुने रहेछ, अल्पसङ्ख्यक भए पनि उहाँहरू काम नगर्ने, बहुमत भए पनि काम नगर्ने भनेपछि त मुलुक यसै व्यवहारिसी छोड्न त सकिएन। जनता त तपाईँको 3 करोड जनतालाई चाहिँ त्यसै व्यवहारिसी बनाएर उनीहरूलाई चाहिँ गर्न त सकिएन। त्यस कारणले त्यो गर्नको लागि एउटा जिम्मेवार मैले चाहिँ के भने तपाईँको कार्यक्रममा मैले कङ्ग्रेसकै वार्ता गर्न खोजेको होइन, तर मुलुकको एउटा जिम्मेवारी वहन गरेर यो मुलुकलाई एउटा चाहिँ स्थितिमा लिएर जानलाई एउटा सञ्चालन गर्नको लागि त तपाईँको के भने कङ्ग्रेस अगाडि आउनुकोदेखि बाहेक अर्को कुनै विकल्प छैन। तर त्यहाँ काङ्ग्रेससँग एउटा प्रश्न, काङ्ग्रेसको अयोग्यता विगतमा काम गर्न नसकेको परिणाम नै यो हकीकतमा अहिले 23 सिट चुनाव जितेको, त्यसमा पनि 1-2 जना कोही कता भएको हुनाले 21 जनप्रतिनिधिहरू 21 जना मात्रै प्रत्यक्ष निर्वाचित सांसदहरूको उपस्थिति छ काङ्ग्रेसको, अरू मनोनित या केही अरू मात्रै छन्। त्यही कारण कम्युनिस्टहरूलाई यो वर्चस्व स्थापित भयो। त्यसकारण काङ्ग्रेसले सक्दैन भन्ने काहीँ न काहीँ त्यो
फिलिङ नेपाली जनमा देखा पर्छ। त्यो तपाईँको फिलिङ होला, तर इतिहासले तपाईँको त्यो कुरा दिँदैन होइन। संविधान सभाको फेरि पनि म तपाईँलाई जोड दिन्छु, पहिलो संविधान सभाले किन संविधान जारी गर्न सकेन त? मित्रहरू एकदम क्रान्तिकारीहरू चाहिँ त्यहाँ नेतृत्वमा हुनुहुन्थ्यो नि, भन्दाखेरि त एउटा आस्था तपाईँको भोलि अनुसारको चरित्र पनि हुनुपर्ने रहेछ, विश्वास पनि हुनुपर्ने रहेछ। त्यस कारणले चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ स्वर्गीय भइसक्नुभयो सुशील कोइराला, उहाँको धेरै कमी कमजोरी होला नि, त्यस पक्षमा नजाउँ, तर उहाँले जुन दृढताका साथ खडा भएर संविधान जारी गर्नको लागि उहाँले चाहिँ जेसुकै राष्ट्रिय अन्तर्राष्ट्रिय दबावलाई पनि चाहिँ उ गरेर गर्नुभयो। र अहिले तपाईँ हामीले कम्तीमा एउटा चाहिँ यो यति गर्ने पाएका छौँ र संसारमा सबभन्दा उत्तम व्यवस्था मेरो विश्वासमा है भन्ने त्यो त हामीले गरेका छौँ। त्यस कारणले चाहिँ तपाईँले अब बाहिरबाट के भने एकदम राम्रो मान्छे त मैले अघि पनि भने कोही ल्याउन त सक्छ रहन्छौँ, यहीँबाट चाहिँ के भने चाहिने रहेछ। अहिले युवाहरूमा जो एक किसिमको उथलपुथल भइरहेछ, एउटा मन्थन चलिरहेछ, ती युवाहरूको मन्थनलाई तिनीहरूको उथलपुथललाई पनि ध्यानमा राखेर एउटा कुनै ठाउँमा त के भनेदेखि कहीँबाट त अगाडि त बढाउनु पऱ्यो, मुलुकलाई त त्यसै व्यवहारिक छोड्नु त सकिँदैन। त्यस कारण पनि मैले चाहिँ के भने तपाईँसँग मैले यो चाहिँ बारम्बार आज चाहिँ काङ्ग्रेसको प्रश्न उठाएको, किनभनेदेखि अरू शक्ति छैनन्। यो मैले घमण्डको लागि बोले होइन, उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ। त्यस कारणले चाहिँ जुन दुईवटा शक्ति थिए त्यो एउटा शक्ति त फेल भयो। तपाईँले ल्याएर राख्नुभयो त्यहाँका 101 क्रान्तिकारीलाई भनेर यी अहिले जति प्रश्नहरू छन्, महाशय तपाईँ क्रान्तिकारी हुनुहुन्छ, तपाईँको त क्रान्तिमा त यस्तो यस्तो देखियो नि, यो भ्रष्टाचार जो वाइट बडीको कुरा यो भयो, त्यसपछि के अरे चाहिँ तपाईँको यो बालुवाटारको जग्गाको त्यो भयो, अहिले तपाईँको के भनेदेखि 80 करोडको चर्चा चाहिँ आइरहेको छ। त्यो सम्बन्धी मान्छे म सहयोग गर्न तयार छु, त्यो चाहिँ के भने 80 करोडको कुरा हामीहरू बिचमा भएकै हो भनेर भनिरहेको छ। तैपनि तपाईँको जनताले कहीँ पाउँदैन, कहीँ न्याय निशा पाउँदैन। के अरे औषधि नपाएर जनता मरिरहेका छन्, मल नपाएर के भन्छ लगाएको जमिन बाँझो भइरहेछ, खेतमा धान चाहिँ सुकिरहेछ, रोगले चाहिँ खतम गरिरहेछ। त यसको आखिरमा जवाबदेहिता त कसैले त लिनु पऱ्यो नि। हो, यो सम्पूर्णको जवाबदेहिता लिएर नेपाली काङ्ग्रेसले तपाईँले भने जस्तो ठिक होला, 15 जना होलान्, 20 जना होलान्, 30 जना होलान्, 60 जना होलान् काङ्ग्रेसका मान्छेहरू, त्यहाँ यो आवाज गर्नु, रेकर्ड गर्नु पऱ्यो। त्यो कङ्ग्रेसले त्यहाँ प्रश्न उठ्न अनुसार त्यो कार्यान्वयन हुन्छ भन्ने होइन, उहाँहरूको त्यो प्रचण्ड बहुमत छ। के भनेदेखि कार्यान्वयन नगर्नु होला, तर त्यो हरेक एउटा त्यो सबभन्दा पिछडिएको गाउँमा बसेको जनताले भन्ने छ, हो मेरो भावनालाई चाहिँ त्यहाँ मुखरित भयो नि त, त्यस कारणले मेरो पार्टी त आखिरमा होइन कङ्ग्रेस रहेछ भनेर भन्ने कुरा यो तपाईँको अहिले एउटा मौका आएको। एउटा प्रश्न तपाईँलाई, 47को संविधानलाई पनि काङ्ग्रेसले उत्कृष्ट नै भन्थ्यो, 72को लाई पनि महान उत्कृष्ट भन्ने, यो अलिक विरोधाभास जस्तो देखिएन? एकदम, त्यो तपाईँको 47 सालको संविधान वास्तवमा नै उत्कृष्ट थियो, तर अब हामीले त्यसमा हाम्रा आफ्ना कमी कमजोरीहरू स्वीकार गर्नुपर्छ। आजको जनता के भने हामीले गरेका कमजोरीहरू स्वीकार नगरिकन हामी सबै ठिक थियौँ भने विश्वास गर्दैन, त्यति चेतनशील भइरहेछ। त्यो 47 सालको 48 सालको संविधान अनुसार जे परिकल्पना त्यसले गरेका थियो र हामी आफैले जे सङ्घर्ष गरेर लिएर आएका छौँ त्यसमा हाम्रा प्रशस्त कमी कमजोरी भए, त्यो कमी कमजोरीको चाहिँ परिणाम आजको यो स्थिति हो। यदि हामी त्यो सही ठाउँमा चाहिँ हामी अगाडि बढेका भएदेखि, तर पनि तपाईँ हेर्नुहोस् एउटा म सानो उदाहरण दिउँ, तपाईँको त्यस बेला पनि तपाईँको चाहिँ के भनेदेखि यो हवाईजहाजको चाहिँ भ्रष्टाचारको कुराहरू धमिजा काण्ड उठेको थियो, त्यो थिएन। त्यस बेला उठ्दाखेरि तपाईँको त्यही अहिले जो मित्रहरू ठुल्ठुलो कुरा गरेर बस्नुभएको छ त्यो ठाउँमा तपाईँको सार्वजनिक लेखा समितिमा जो बस्नुभएको थियो उहाँहरूले एउटा यस्तो प्रतिवेदन तयार गरिसक्नु भएको थियो, त्यही दिन दुर्भाग्यवश संसदले के अरे चाहिँ संसद विघटनतिर गयो, त्यो अगाडि बढ्न सकेन। त त्यो अवस्था त तपाईँको हिजोको थियो नि त। त्यस कारणले पनि मेरो भनाइ के छ भनेदेखि अर्को तपाईँ नि बताउनुहोस्, योभन्दा अहिलेको व्यवस्थाभन्दा उत्तम व्यवस्था के छ त? ठिक हो, तपाईँले गरेको प्रश्न एकदम जेन्युन प्रश्न छ, तर संविधान र सिस्टम भएर मात्रै हुँदो रहेनछ है भन्ने चाहिँ त्यो नतिजा अहिलेको घटनाले देखाउँछ कि। त्यसकारण कहाँनिर त्यो समस्या छ, चित्र कहाँ छ भन्ने उदाहरण सिन्धु आवेको मैले उदाहरण तपाईँलाई दिएँ नि त।
संविधान र ऊ मात्रै भएर हुँदो रहेछ, व्यक्तिमा भित्र ऊ पनि हुनुपर्दो रहेछ, त्यो फिलिङ पनि हुँदो रहेछ। किन आज एउटा सचिव तपाईँको चाहिँ के भने प्रधानमन्त्रीको उत्तराधिकारी हुनलाई अरू सांसदहरू चुनावबाट आएकाहरू चाहिँ होइन हामी होइन उहाँले सक्नुहुन्छ उहाँलाई अगाडि बढाउनुपर्छ भने त्यो एउटा फिलिङ त के भने त्यहाँ रहेछ नि। त त्यस कारणले एउटा ठाउँमा तपाईँले प्रशस्ति के भने कङ्ग्रेसका कमी कमजोरीहरूको बारेमा तपाईँ हामी बसेर अरू पनि छलफल गर्न सकिन्छ, गर्नुपर्छ, गरौँला। तर पनि के भने मुलुकको परिस्थितिले अहिले यस्तो स्थितिमा सिर्जना भएको छ। अब यो कुरा सुन्दाखेरि कम्युनिस्टहरूलाई मन नपर्ला, उहाँहरूलाई के भनेदेखि ऊ पर्ला, तर उहाँहरूकै व्यवहारले आज तपाईँ र मेरो बिचमा यो जो बहस हामी छलफल गरिरहेका छौँ, उहाँहरूले राम्रो काम गरिदिए भए त यो बहसले अर्कै रूप लिन्थ्यो होला नि। बहुत ठिक। त्याग, समर्पण, आदर्श यी चिजले राजनीतिलाई काहीँ न काहीँ ठिक ठाउँमा र त्यो खालको आदर्शवान नेता र त्यो खालको नेतृत्वको हामीले कल्पना गऱ्यौँ। म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय, यतिखेर नेपाल विदेशीहरूको कुनै न कुनै ढङ्गले एक हिसाबले नजर त्यसरी लागेको जस्तो देखा पर्छ। एकातर्फ चीन र भारत बीच तनावको अवस्था छ अत्यन्तै, अर्कोतर्फ चीन र अमेरिका बीच तनावको अवस्था छ, चीन र रुस बीचको समीपको कुरो छ, अनि भारत र अमेरिका बीचको समीपको कुरो छ। अनि हिजो भारतीय सञ्चार माध्यम म टेलिभिजन हेर्दै थिएँ, भलै भारतीय टेलिभिजनहरू जस्तो अनरिलायबल, त्यो अविश्वसनीय संसारमा कुनै मिडिया छ जस्तो मलाई लाग्दैन। तर उसको स्रोतलाई नै आधार मान्ने हो भने के भन्छ भारतीय सञ्चार माध्यम भने लद्दाख र सिक्किम त्यसको सीमा क्षेत्र जो चीनको समीप छ, त्यहाँ काश्मीरमा रहेका भारतीय सेनाहरू 3000 को हाराहारीमा नेपाल सीमा क्षेत्रमा पठाउन थालिएको छ र सतर्क छ भारत। चीनको तयारी त्यही छ। धक्कम धक्काको केही दिन अगाडि त 20-22 जना भारतीय सेना मारिएको पनि छ। यो समग्र स्थितिमा हेर्दा हामी कुन रूपमा छौँ भने सबैको अविश्वसनीय नेतृत्व कुन बेला के गर्छ पत्तो नभएको, एमसीसी को कारण पश्चिमाहरू सशङ्कित ढङ्गले हेरिरहेछन्, खास गरी अमेरिका। चीन अलि अलग ढङ्गले हेरेको, अलि सक्रियता उसले बढाएको, सशरीर उपस्थिति, शान्त कूटनीतिमा विश्वास गर्ने भनिन्छ चीन, तर सशरीर उसको उपस्थिति देखा पर्न थालेको छ। भारतीयहरूसँग हाम्रो त्यो ढङ्गको एउटा सामान्य, अस्ति प्रधानमन्त्रीले, नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई शुभकामना त दिनुभयो, तर औपचारिक वार्ता पनि हुन नसकेको स्थिति। यो अवस्थामा नेपाल रहने कसरी, के हुनुपर्ने, यो एउटा ब्रेकिङ विषय मैले एकदम छोटकरीमा एकदम छोटकरीमा म भन्छु। तपाईँले भने जस्तो उहाँहरूले यति हल्का रूपमा केटाकेटी जस्तो व्यवहार गर्नु, एमसीसी तपाईँको त्यो अन्तर्गतको 60 अरब चाहन्छन् तपाईँलाई छ, चाहिँदैन भने लिन्न भनेर भन्नुहोस् न, उसलाई बढ्ता पैसा भएर तपाईँलाई दिन खोज्या होइन। तर यो तमासा तपाईँको संसारलाई हँसाउने कुराहरू किन गरेर बस्नुभएको छ? एउटा के आयोग बनाउनुहुन्छ, छानबिन गर्ने भन्नुहुन्छ, त्यसले दिन्छ, त्यहीँ के होइन लिने हो भने तपाईँ लिनुहोस्, नलिने हो भने नलिनुहोस्। त्यसले गर्दाखेरि एउटा ठुलो अविश्वास भयो। र तपाईँले भने जो अहिले जो छिमेकीहरूको बिचमा जो द्वन्द्व छ, आखिरमा जताबाट उ गरे पनि त एकचोटि अब फेरि मैले तपाईँलाई भन्नुपर्छ, बिपीले चाहिँ भन्नुभएको थियो त हात्ती चाहिँ के भनेदेखि उठेर जता हिँडे पनि आखिर मानिने त दुबो नि हो। जुनसुकै हात्ती हिँड्नु, जहाँसुकै तपाईँको होस्, त्यो बिहोर किन त भूगोलले त तपाईँ हामीलाई त्यही ठाउँमा राखेको छ। भोलि त्यहाँ किसिमको भएका द्वन्द्वहरूले तपाईँ हाम्रो त्यसमा केही भूमिका नहोला, तर पनि हामीले बिहोर्नुहुन्छ भने अहिले त एउटा यस्तो अविश्वास भयो। हेर्नुहोस् तपाईँको के चाहिँ उसमा चाहिँ हामीले चाहिँ 7 सालको क्रान्ति गऱ्यौँ, तपाईँको के अरे 8 साल 9 सालमा चाहिँ के भनेदेखि राष्ट्रपति रुजवेल्टले आफ्नो श्रीमती पठाएर नेपाललाई चाहिँ के सहयोग गर्न सकिन्छ भने त्यस बेलादेखिको तपाईँको चाहिँ निरन्तर रूपमा होला। उसका अरू कुराहरूमा म धेरै गर्न चाहन्न, तर नेपालको विकासमा तपाईँको आज अमेरिकाले औलो उन्मूलन नगरिदियो भए तपाईँ हामी यहाँ हुन्थ्यौँ, अमेरिकाले शिक्षामा यो किसिमको लगानी नगरिदियो भए तपाईँ हामी यो उसमा हुन्थ्यौँ। तपाईँको कलेज अफ एजुकेसन बनाएर शिक्षक तयार गर्ने काम त गरेका थियो। उसका धेरै कुराहरू चाहिँ के भन्ने आलोच्य छन्, म त्यसमा जान चाहन्न।
त्यस्तै तपाईँको के भनेदेखि भू संवेदनशीलताले गर्दा तपाईँले एक पक्षमा रूपमा अहिले चाहिँ के भने भारत र नेपालको बिचमा जुन किसिमको स्थिति छ, भारत र चीनको बिचमा जुन किसिमको द्वन्द्व भित्रभित्रै चलिरहेछ, चीन र तपाईँको अन्य विश्वको सम्बन्धमा जो छ त्यो हामी आफ्नो केही भूमिका नहुँदै पनि भूगोलले हामीले त्यसको भोलि जिम्मेवारी कहीँ न कहीँ लिनुपर्ने स्थितिमा हामी पुगिराखेका छौँ। त्यस कारणले यो अहिले त्यस कारणले पनि उहाँहरू असफल हुनुभयो। मेरो निष्कर्ष खालि आन्तरिक कुराले मात्रै होइन, परराष्ट्र नीतिलाई पनि उहाँहरूले यति कच्चा रूपमा यति खेलाडीको के अरे केटाकेटीपन देखाउनु भयो, तपाईँको कसैमाथि पनि विश्वास भएन। न चीनमाथि विश्वास भयो, जतिसम्म कुरा भएछ चिन्ताका पनि त खै यहाँ विकास निर्माणका कामहरू त उसले 1 2 3 भनेर जो दिएको छ भएको छैन, या उसले गर्न सकेका छैन भनेदेखि जनतालाई भन्नु पऱ्यो हामी त तयार थियौँ, चीनले खालि कुरा मात्रै गर्यो काम गरेन भनेर भन्न सक्नु पऱ्यो। होइन भनेदेखि त न चीनले भनेका योजनाहरू अगाडि बढाएका छन्, न चाहिँ तपाईँको परको छिमेकीले भनेका कुरा अगाडि बढाएका छन्, न छिमेकीको बिचमा एउटा सद्भाव तपाईँले चाहिँ के भने जतिसुकै मन नपरे पनि मैले फेरि पनि म दोहोऱ्याउँछु, तपाईँको छिमेकी तपाईँ बदल्न सक्नुहुन्न। त्यो छिमेकीसँग सम्बन्ध राखेरै काम गर्नुपर्छ। र फेरि तपाईँको के भने हाम्रो त राजनीतिक मात्रै छैन बाबा, दक्षिणसँग त तपाईँको जनताको जनजनको चाहिँ सम्बन्ध छ, संस्कृतिको सम्बन्ध छ, धर्मको सम्बन्ध छ, परिवारको सम्बन्ध छ, रोटी बेटीका कुराहरू भन्छौँ हामीहरू, त्यो सम्बन्ध त्यसलाई तपाईँले यसरी राखेर तपाईँ के भने यो मुलुक चाहिँ के भने अगाडि चल्न सक्छ। यति गैर जिम्मेवार तरिकाले तपाईँको चाहिँ उहाँहरू प्रस्तुत हुनुभयो। त्यस कारणले पनि फेरि पनि माफ गर्नु होला, आज मैले तपाईँको प्रश्न गर्दाखेरि फेरि घुमी फेरि त्यो रुम्जटार भने जस्तै तपाईँ हामी रुम्जटारको मान्छे, त्यस कारणले रुम्जटारको कुरा ल्याउँदाखेरि काङ्ग्रेस यस कारणले पनि सिरियस भएर आउनु पर्यो। काङ्ग्रेसले पनि आफ्नो यो अहिलेसम्मका नीति निर्माण चरित्र जुन उसको एउटा गम्भीर चिन्तन हुनु पर्थ्यो, बिपीले जसरी चाहिँ सञ्चालन गर्नुभयो त्यो हामीलाई धेरै कुराहरू बिपीले छोडेर जानुभएको छ। त्यो कुरा मात्रै हामीले अनुकरण गऱ्यौँ भने पनि हामीले त्यस कारणले यो मुलुकको एउटा जिम्मेवारी सम्हाल्नको लागि, यो मुलुकलाई के भने कुनै किसिमको दुर्घटना नपरोस्, जनताको यो भावनाहरूलाई चाहिँ अगाडि बढाउनको लागि आज 21औं शताब्दीमा पनि हामी यस्तो किसिमले जो बस्नु परेको छ त्योबाट मुक्ति हुनको लागि अब एउटा नेतृत्व लिएर मुलुकको अभिभावकत्व ग्रहण गर्न सक्ने मान्छे अबको यो चाहिँ के भने 14औं अधिवेशनमा त्यो आउनुपर्छ। के अरे चाहिँ मलाई लाग्छ यो तपाईँ हाम्रो बिचको छलफलले चाहिँ आज घर घरमा यसलाई एउटा चाहिँ के भने विषय प्रदान गर्नेछ। तपाईँले जो सुरु गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसलाई अरू पनि निरन्तर दिउँ समय छ होला। तपाईँ के भने काङ्ग्रेस त्यहाँभित्र मैले अघि नै भने काङ्ग्रेसको सबै राम्रो गरे भए तपाईँ हाम्रो बिचमा यति प्रश्नै आउँदैन थियो, यो अवस्थै आउँदैन थियो। त्यहाँ प्रशस्ति कमी कमजोर छन्। व्यक्तिगत रूपमा भन्नुहुन्छ त म धेरै नजिक भएका मित्रहरू अहिले पनि काङ्ग्रेसको सत्तामा छन्, त्यतातिर अहिले नजाउँ, मेरो व्यक्तिगत कुरा हो, केही होइन। तर मुलुकको समग्र हेर्दाखेरि आखिरमा गर्ने के त तपाईँको कोही न कसैले त तपाईँको 3 करोड जनतालाई त्यस्तै तपाईँ छोड्न त सक्नुहुन्न भनेपछि त तिनलाई पनि एउटा सही बाटोमा लिएर जाने मित्रहरूलाई विश्वासमा तपाईँले हेर्नुहोस् यो अविश्वास राखेर तपाईँले ठुल्ठुलो कुरा गरेर तपाईँ कहीँ जान सक्नुहुन्न। फेरि आजको यति उसमा छ, आदर छ भन्दा पनि मान्छेहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ राष्ट्रको स्वार्थमा सबै हिँडिरहेका छन् संसारभर। आज तपाईँको आदर्शको कुरा त अलिकति पर गइसकेका छ। यस्तो बेलामा तपाईँले एउटालाई चिडाउने, अर्कोलाई खुसी पार्ने अनि अर्कोसँग चाहिँ केला के गर्न खोजेको तपाईँको एमसिसी भन्नुहोस् त, यसको कुनै जवाब छ? नलिने भने फेरि पनि म दोहोऱ्याउँछु, नलिने भने नलिने भन्नुहोस् न। अमेरिकाले तपाईँ जबरजस्ती दिएर तपाईँ हुन्छ भने लिनु छ भने उसको पैसा लिनको लागि तपाईँले यस्तो किसिमको चाहिँ एउटा महाशक्तिसँग चाहिँ राष्ट्रसँग खेलबाड गरेर चाहिँ तपाईँ चल्छ। हस्, बहुत धन्यवाद छ यहाँलाई। तपाईँलाई पनि धन्यवाद यो समसामयिक विषयमा छलफल गराउनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, पूर्व मन्त्री, पुराना पत्रकार, लेखक, राजनीतिक विश्लेषक, समसामयिक विषयमा गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।